एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। विगत वर्षमा विदेशबाट सन्तानले कहिले पैसा पठाइदेला र घर खर्च चलाउला भन्ने समस्या अब गुलमेली किसानमा छैन। न त सहर पसेका छोराछोरीकै मुख ताक्नुपर्ने आवश्यकता छ। नजिकै खुलेको पैँचो पसलबाट ल्याएको सापटी बापत बारीमा फलेको खानयोग्य चीज पैँचोलाई तिरेपछि किसानको गर्जो टर्न थालेको छ। अघिल्ला वर्षमा डोको भरि सडेका तरकारी र फलफूल खाल्डो खनेर गाड्नुपर्ने किसानको सबै उत्पादन खेर नजाने भएपछि गुलमेली किसानको आर्थिक अवस्थामा परिवर्तन हुन थालेको छ। अनि सबैले यही टमाटर तरकारी खेती मात्रै भन्नु छैन, अब कसैले टमाटर खेती, कसैले अरू अरू खेती, अनि बुङ्गुर पाल्ने, कुखुरा पाल्ने सबै गरेर पनि गर्न सकिन्छ। गर्ने मैले विदेश जानेलाई रोक्न चाहन्छु। म पनि विदेश जाने भनेरै अब जाने तयारीमा थिएँ, अब गर्दा गर्दा मिलेन। अहिलेलाई यही सन्तुष्ट छु, म यही कृषि पेसामै सन्तुष्ट छु। राम्रै फलेछ, त्यसपछि गोपीहरू, सेडी, तिते करेलाहरू पनि ठिकै छ, राम्रै फलेछ। अब अर्को सालदेखि अलिक धेरै लगाउनु पर्छ कि भन्ने विचार छ। घर खर्च चलाउने किसानहरूको मात्र होइन, गुल्मीमा व्यावसायिक खेती गर्ने किसानहरू पनि अचेल निर्धक्क देखिएका छन्। पहिले बजार नपाएर खेती गर्नुभन्दा विदेश जानु ठिक भनेर मन मारेका युवा अचेल विदेशमा भन्दा खेतबारीमै बढी आमदानी हुने ठहरमा पुगेका छन्। गुल्मीको हुङ्गामा शिक्षण पेसा गर्ने जीवन भण्डारी शिक्षण पेसासँगै व्यावसायिक खेती पनि गर्छन्। वार्षिक लाखौंको गोलभेडाका मात्र कारोबार गर्ने उनी आफ्नो उब्जनी खेर नजानेमा ढुक्क देखिन्छन्। केही न केही गर्नु पर्यो भनेर हामीले तरकारी खेती सुरु गरियो, टमाटरबाटै सुरु गरियो र पहिलो वर्षमै हामीले 60,000 आमदानी गर्न सफल भएको थियौँ। त्यही 60,000 प्रोत्साहनले गर्दाखेरि अहिले हामीले वार्षिक 6-7 लाख रुपियाँ आमदानी गर्न सफल भइरहेका छौँ र त्यसमा पनि पैँचो पसलले हामीलाई जुन सहयोग गर्यो, पैँचो पसल स्थापित भइसकेपछि हामीहरू पूर्ण रूपमा व्यावसायिक बन्न सफल भयौँ। पैँचो अभियानले विशेष गरी ग्रामीण महिलाको जीवन स्तरमा रूपान्तरण ल्याइदिएको छ। अरूको बारेमा कुरा गरेर बस्नुभन्दा आफै आय आर्जनमा लाग्न महिला कृषकलाई पैँचोले प्रेरित गरेको छ। पैँचो पसलले तरकारी र फलफूल सङ्कलन गर्न दिएको लक्ष्य पुर्याउने उनीहरूलाई भ्याइ नभ्याइ छ। मौसमी तथा बेमौसमी दुवै तरकारी खेती गर्छु र मैले नेपाल सरकारबाट यो उसमा चाहिँ गएर कृषक छनौटमा पनि मैले चाहिँ 40,000 अनुदान पाएको हुँ। 5 रुपियाँभन्दा बढी जग्गामा तरकारी खेती गरेर मैले चाहिँ नेपाल सरकारबाट पनि चाहिँ गएर 40,000 अनुदान पाएको हुँ। यो चाहिँ गर्दा आफूलाई खाना पनि हुने र आफ्नो घर खर्च चल्ने हुनाले हामी यसमा लागेको किसान परियोजना मार्फत हामी यो कृषकको म चाहिँ अध्यक्ष भएर यो अहिले चाहिँ ठिकै छ, राम्रो छ। हामी 16 जना छौँ, 16 जनाले केही न केही लगाउनु भएको छ कि। अब यो पैँचो पसल नखोल्दै हामीले यता खैरनी चोरकाटेदेखि उहाँ व्यापारीसित कन्ट्याक्ट गरेर आफ्नो माल कटाइराखेका थियौँ भने अहिले पैँचोसित सहकार्य गरेका छौँ। अहिले हामीलाई कुनै समस्या छैन बेच्नको लागि पैँचो खुलेपछि। पैँचो पसलले साताको प्रत्येक दिन पालो लगाएर फरक फरक गाउँका तरकारी र फलफुल सङ्कलन गर्ने गर्छ। यसरी सङ्कलन गर्दा किसानलाई पैँचोले लक्ष्य तोकिदिएको छ र त्यसैका आधारमा किसानले पैँचोलाई तरकारी दिने गर्छन्। तरकारी र फलफुलको दरभाव बुझ्न किसानले पैँचोमा फोन समेत घुमाउनु पर्दैन। स्थानीय रेडियोबाट हरेक बिहान आफ्नो बारीको तरकारी र फलफुलको दरभाव एफएमले भनिदिएपछि किसानले सङ्कलन गर्न थालिहाल्छन्। बन्दा 12 रुपियाँ प्रति केजी, लौरी सिमी 100 रुपियाँ प्रति केजी, काउली आज 35 रुपियाँ प्रति केजी, पाकेको मेवा 12 रुपियाँ प्रति केजी, डल्ले खुर्सानी सुकेको 400 रुपियाँ प्रति केजी, लामो खुर्सानी हरियो 150 रुपियाँ प्रति केजी, हरियो धनिया 35 रुपियाँ प्रति केजी, साग 12 रुपियाँ, साग आज 25 रुपियाँ प्रति केजी, काँक्रा खिरा हरियो सानो 40 रुपियाँ प्रति केजी, कागती 90 रुपियाँ प्रति केजी, रानी गिठा 60 रुपियाँ प्रति केजी, सुस्ताको दाना 180 रुपियाँ प्रति केजी, मकै 32 रुपियाँ प्रति केजी, हरियो मटर 40 रुपियाँ प्रति केजी। सरकारी निकाय जिल्ला कृषि विकास कार्यालयले गर्ने काम पैँचोले गरिदिएपछि कृषि विकास कार्यालयलाई पनि हाई सन्चो भएको छ।
किसानलाई बिउ बिजन दिनेदेखि जेटीए मार्फत परामर्श सेवा पनि पैँचोले नै दिन थालेपछि कृषि विकास कार्यालयलाई सघाउ पुगेको कृषि सेवा केन्द्र लुम्छाका प्रमुख शिव प्रसाद बन्जाडे बताउँछन्। किसानको लागि पैँचो पसलले पनि सहयोग गर्ने र जिल्ला कृषि विकास कार्यालयले पनि कृषकलाई सहयोग गर्ने भएको हुँदा जिल्ला कृषि विकास कार्यालय र पैँचो पसल बिचमा भए गरेका कुराहरू यहाँ समक्ष अर्थात् यस टेलिभिजन मार्फत हेर्नुभएका सम्पूर्ण ग्राहक वर्गहरूमा म जानकारी गराउन चाहन्छु। पैँचोले अझै कतिपय विषयमा ध्यान पुर्याउन सकेको छैन। किसानले मल बिउ टनेल सिंचाई जस्तो कार्यमा पैँचोको ध्यान पुग्न नसकेको किसानले प्रतिक्रिया दिएका छन्। मल बिउ र सिंचाई भए अहिलेको उत्पादनमा दोब्बर हुने उनीहरूको भनाइ छ। हामीलाई अब बिउ पल मल होइन सबै थोक अब त्यसलाई चाहिने सामान र अब घरै गएर बिउ माल उठाइदिने होइन अब मेरो हकमा बोल्नु पर्दा त मेरो घरमा गाडी गइरहेछ उठाइदिन्छ तर त्यस्तै मेरो आमा मात्रै उठाइदिएर मात्रै म सन्तोष हुने अरू कहाँ नउठाइदिएर बोकेर त ऊ होइन सबैका घर घर गएर सबैका उठाइदिने या सबैका ल्याइदिने गर्दा अझै राम्रो होइन र बिउ पलहरू खोजिया बेला ज सबै यहाँ पाइने होइन अब जेटीहरू अब सुझाव सल्लाह अब त्यो कुरो पनि यहाँ छैन अनि कृषिबाट हुने त अब छ भनौँ मोटामोटी यस्तो पैँचोले जो एउटा जेटीहरू राखेर यति बेला यो रोप्ने यति बेला यो रोप्नुपर्छ होइन नजानेकाले अब जानेकाले दुई चारजना जानेकाले त गर्ला नजानेकाले त त गर्न सक्दैन नि। किसानको उत्पादनको सदुपयोग गर्न पैँचोले गुल्मीकै रिडीमा प्रशोधन केन्द्र समेत सञ्चालन गरेको छ। स्थानीय उत्पादनको पूर्ण सदुपयोग स्वस्थ र स्वच्छ पहाडी उत्पादनप्रति शहरी क्षेत्रका उपभोक्ताको चाहना पूरा गराउन पैँचोले यसै वर्षदेखि दर्जनौं खाद्य उत्पादन बजारमा ल्याउने तयारी गरेको पैँचो पसल प्रालीका प्रबन्ध निर्देशक ध्रुवराज न्युपाने बताउँछन्। दुई वर्षभित्र हामी गुल्मीको पाल्पाको र अर्घाचीको केही गाउँमा काम गरेर पहिले परीक्षणको रूपमा काम हेर्ने भनेर योजना बनाएका थियौँ। यो योजना अलिकति हामी लक्षित समयभन्दा अलिकति ढिलो हुने भएर यो वर्ष चाहिँ हामीले काम गरिरहेका क्षेत्रमा अलि एरिया चाहिँ बढाउने छौँ र आगामी वर्षबाट हामी अन्य जिल्लाहरूमा पनि विस्तार गर्दै लगेर हामी यो आगामी वर्षहरूमा नेपालभरि पुर्याउने लक्ष्यका साथ काम गर्दैछौँ। एउटा निजी कम्पनीले जिल्लाको गाउँ बस्तीमा कृषि पेसामा रूपान्तरण गर्दा राज्यका अङ्गहरू भने मुखदर्शक बनेर बसेका छन्। सकारात्मक काम जसले गरे पनि त्यसको अनुसरण गर्न धक मान्नु हुँदैन। गुल्मीमा देखिएको किसानको उत्साहमा राज्यको सानो सहयोग मात्र यति बेला उनीहरूका लागि वायुपंखी घोडा बन्न सक्छ। पैँचो जस्ता संस्था देशका अन्य भागमा पनि जन्मिन सक्नुपर्छ र राज्यले पैँचो र पैँचो जस्ता संस्थासँग सहकार्य गर्न सक्नुपर्छ अनि मात्र कृषिमा आत्मनिर्भर बन्ने लक्ष्य पूरा हुन सक्छ। एबीसी रिपोर्टर इन्दिरा खनाल गुल्मी। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।